नमस्कार, स्वागत छ यहाँहरुलाई यो भिडियोमा। आज हामी यो भिडियोमा अर्थमेटिक मीन, ज्योमेट्रिक मीन र हार्मोनिक मीन को बीचमा कस्तो रिलेसन हुन्छ र त्यसबाट हामी भ्यालु कसरी क्याल्कुलेट गर्छौं कुनै एउटा अननोन दिँदाखेरि भन्ने विषयमा चर्चा गर्ने छौं। र अर्थमेटिक मीनलाई हामी एएम सिम्पली सर्टकटमा एएम लेख्छौं र ज्योमेट्रिक मीनलाई जीएम र हार्मोनिक मीनलाई एचएम लेख्छौं। र अर्थमेटिक मीन ग्रेटर देन अर इक्वल टू ज्योमेट्रिक मीन र ग्रेटर देन इक्वल टू हार्मोनिक मीन, यो हाम्रो रिलेसन हुन्छ अर्थमेटिक मीन, ज्योमेट्रिक मीन र हार्मोनिक मिनमा। र तपाईहरुले सम्झिनै पर्ने कुरा भनेको अर्थमेटिक मीन इन्टु हार्मोनिक मीन इज इक्वल्स टु ज्योमेट्रिक मीनको स्क्वायर हुन्छ। यो हामीले सम्झिनै पर्ने कुरा हो र यो रिलेसन आउँछ अर्थमेटिक मीन इन्टु हार्मोनिक मीन इज इक्वल्स टु ज्योमेट्रिक मीन को स्क्वायर गर्दा सेम रिलेसन आउँछ र यो रिलेसन तपाईहरुले विशेष सम्झिनु पर्ने हुन्छ प्रब्लम सल्भ गर्नको लागि। र यही रिलेसनको बेसमा हामी प्रब्लमहरुलाई सल्भ गर्छौं र हामीलाई यहाँ एउटा प्रब्लम प्रोवाइडेड छ जसमा अर्थमेटिक मीन यसरी 5 दिएको छ दुईवटा अब्जर्भेसनको र त्यसैगरी ज्योमेट्रिक मीन यसरी 4 दिएको छ र हामीलाई त्यसको हार्मोनिक मीन सोधेको छ र त्यो दुईवटा अब्जर्भेसन के हो त्यो पनि पत्ता लगा भनेर क्वेशन सोधेको छ। र यस्तो केसमा हामी यो रिलेसनबाट जहिले पनि कुनै एउटा अननोन प्यारामिटर, अहिले हाम्रो हार्मोनिक मीन छ र अरु पनि प्यारामिटर हुन सक्छ, यदि हामीलाई हार्मोनिक मीन दिएर ज्योमेट्रिक मीन निकाल्नु भन्यो भने पनि हामी यही रिलेसन युज गर्छौं अथवा अर्थमेटिक मीन निकाल्नु भन्यो भने पनि हामी यही रिलेसनलाई युज गर्छौं। र यो रिलेसनबाट एउटा अननोन प्यारामिटर अननोन मीनलाई हामी निकाल्छौं र त्यो निकालिसकेपछि हामीले अननोन अब्जर्भेसन, हामीलाई यहाँ दुईवटा अब्जर्भेसन पनि निकाल्नु भनेको छ, त्यो अब्जर्भेसनलाई निकाल्छौं। र त्यसको लागि सुरुमा हामी यो हार्मोनिक मीनलाई क्याल्कुलेट गर्नतिर लाग्छौं। हामीलाई थाहा छ वी ह्याभ अर्थमेटिक मीन इन्टु हार्मोनिक मीन इज इक्वल्स टू ज्योमेट्रिक मीन को स्क्वायर हुन्छ र अर्थमेटिक मीन को भ्यालु हामीलाई 5 दिएको छ इन्टु हार्मोनिक मीन हामीलाई दिएको छैन, त्यो निकाल्नु पर्नेछ इज इक्वल्स टू ज्योमेट्रिक मीन हामीलाई 4 दिएको छ, 4 को स्क्वायर यसरी लेख्छौं र हार्मोनिक मीन 5 इन्टु हार्मोनिक मीन इज इक्वल्स टू 4 को स्क्वायर 16 लेख्छौं र हार्मोनिक मीनलाई निकाल्दा 16 डिभाइड बाइ 5 गर्दा हार्मोनिक मीन यसरी हामीले 3.2 भ्यालु पाउँछौं। र यसरी हामीले फर्स्ट पार्टको लागि हार्मोनिक मीन पत्ता लगाइसक्यौं र अब सेकेन्ड पार्टको लागि दुईवटा अब्जर्भेसन हामीले क्याल्कुलेट गर्नुपर्नेछ र त्यो दुईवटा अब्जर्भेसन हामीले लेट गरौं। सुरुमा लेट x1 एन्ड x2 बी टू अब्जर्भेसन्स र x1 र x2 दुईवटा अब्जर्भेसन हुँदाखेरि हाम्रो अर्थमेटिक मीन हामीले योभन्दा अघिको भिडियोमा पनि प्रुफ गर्दा सिकिसकेका छौं x1 प्लस x2 डिभाइड बाइ 2 हुन्छ, किनभने सम अफ द अब्जर्भेसन, अब्जर्भेसनको सम डिभाइड बाइ 2 गर्दा यसले अर्थमेटिक मीन दिन्छ। र त्यसैगरी ज्योमेट्रिक मीन भनेको रूट अंडर x1 इंटू x2 गर्दा आउँछ र हामीलाई थाहा छ हामीलाई जुन अर्थमेटिक मीन को भ्यालु प्रोवाइडेड छ डेटामा यसरी 5 am हामीसँग 5 छ, त्यसैगरी gm हामीसँग 4 छ र यही भ्यालुलाई युज गर्छौं हामी यसरी am इज इक्वल्स टू x1 प्लस x2 डिभाइड बाई 2 हुन्छ र अर्थमेटिक मीन को भ्यालु 5 छ इज इक्वल्स टू x1 प्लस x2 डिभाइड बाई 2 र यसबाट x1 प्लस x2 भनेको हाम्रो भ्यालु 10 आउँछ, 5 to the 10 यसरी क्रस मल्टिप्लिकेसन गर्दाखेरि यसले यसलाई र यो हाम्रो इक्वेसन 1 भयो। र त्यसैगरी ज्योमेट्रिक मीन भनेको रुट अन्डर एक्स1 इन्टु एक्स2 हो र ज्योमेट्रिक मिनको भ्यालु हामीसँग हामीलाई 4 प्रोवाइडेड छ। 4 इज इक्वल्स टु रुट अन्डर एक्स1 इन्टु एक्स2 र दुवैतिर स्क्वायरिङ गर्दाखेरि 4 को स्क्वायर गर्दा 16 र एक्स1 इन्टु एक्स2 रुट अन्डर को स्क्वायर गर्दाखेरि हामी एक्स1 इन्टु एक्स2 पाउँछौँ। यसलाई यसरी दुवैतिर स्क्वायरिङ गर्ने हो भने हामीले 16 इज इक्वल्स टु एक्स1 इन्टु एक्स2 यो भ्यालु पाउँछौँ र यो हाम्रो दोस्रो इक्वेसन हो र यसबाट हामीले फर्दर यसरी एक्स1 को भ्यालु इक्वेसन 1 बाट फ्रम आई अथवा इक्वेसन आई बाट हामीले यहाँ एक्स1 अथवा एक्स2 जुनसुकैको भ्यालु निकालेर फेरि दोस्रो इक्वेसनमा राख्छौं र सल्भ गर्छौं। फ्रम आई अब एक्स2 को भ्यालु निकालेँ मैले एक्स2 को भ्यालु निकाल्न 10 माइनस एक्स1 आउँछ एक्स2 को भ्यालु निकाल्दा र यो आएको जुन भ्यालु छ यसलाई इक्वेसन 2 मा राख्दाखेरि हामी सल्भ गर्न सक्छौं। सिम्पली 16 इज इक्वल्स टु र एक्स1 भ्यालु हामीसँग छदैछ र एक्स2 को भ्यालु 10 माइनस एक्स1 यसरी राख्न सक्छौं र यसलाई सिम्प्लिफिकेसन गर्दाखेरि 10 एक्स1 माइनस एक्स1 स्क्वायर यसरी एक्स1 ले मल्टिप्लाई गर्दा यो भ्यालु पाउँछौं र अर अब यो एक्स1 माइनस एक्स1 लाई यता लेफ्ट ह्यान्डमा ल्याउँदाखेरि प्लस एक्स1 स्क्वायर र माइनस यो प्लस 10 एक्स1 यता लेफ्ट ह्यान्ड साइडमा आउँदाखेरि माइनस 10 एक्स1 र यो प्लस 16 इज इक्वल्स टू 0 छँदैछ र यसबाट यसलाई सल्भ गर्दा एक्स स्क्वायर माइनस 8 एक्स1 माइनस 2 एक्स1 प्लस 16 इज इक्वल्स टू 0 एकदमै सजिलो छ। अर एक्स1 कमन लिए मैले दुवैबाट यो दुईटाबाट र एक्स1 माइनस 8 यसरी बाँकी रहन्छ र यसमा माइनस 2 कमन लिए यो दुईटाबाट माइनस 2 कमन लिँदा एक्स1 माइनस 8 यसरी रहन्छ इज इक्वल्स टु 0 र योबाट एक्स1 माइनस 8 र त्यसै गरी एक्स1 माइनस 2 इज इक्वल्स टु 0 यो आयो र आइदर यो सिम्पल म्याथमेटिक्स छ एकदमै सजिलो छ हामीले 8 9 10 मा गरेको म्याथमेटिक्स हो र एक्स1 भनेको यो -8 लाई उता लाग्दा +8 र अर मा x1 - 2 = 0 र x1 को भ्यालु 2 र x1 को भ्यालु दुईटा आयो र x2 को पनि भ्यालु दुईवटा आउँछ। यदि x1 को भ्यालु 2 राख्ने हो भने x2 को भ्यालु अटोमेटिकली 8 आउँछ र यदि x1 को भ्यालु 8 राख्ने हो भने x2 को भ्यालु 2 आउँछ र यो दुईटा नै हाम्रो अब्जर्भेसन हो रिक्वायर्ड अब्जर्भेसन र यसरी हामी रिक्वायर्ड अब्जर्भेसन मिन अर्थमेटिक मिन ज्योमेट्रिक मिन दिएको केसमा क्याल्कुलेट गर्न सक्छौं। एकदमै सजिलो छ तपाईहरुले यसलाई ध्यान दिएर हेर्नु होला बुझ्नु होला। तपाईले यो रिलेसनलाई जहिले पनि जान्न पर्छ र यसरी यो रिलेसन हामी युज गर्छौं दुईवटा मिसिङ अब्जर्भेसनको लागि र दुईवटा इक्वेसन यसरी बनाउँछौं हामीलाई दिएको इन्फर्मेसनबाट र दुईवटा इक्वेसन दुईवटा भेरिएबल भयो भने हामीले इजिली इक्वेसनलाई सल्भ गर्न सक्छौं र यो मेथड जुन मैले यहाँ एप्लाई गरे एकदमै सजिलो छ। तपाईहरुले 8 9 10 मा गरेको सिम्पल इक्वेसनलाई सल्भ गर्ने मेथड हो र एकदमै सजिलो छ। मलाई हेर्नु होला बुझ्नु होला र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ र यस्तो खालको जुन प्रब्लम छ एक्जाम पोइन्ट अफ भ्यू बाट पनि एकदमै इम्पोर्टेन्ट छ। प्राय जसो इन्टरनल एक्जाम अथवा बोर्ड एक्जाममा यसरी क्वेशन सोधिरहेको हुन्छ यस्तो खाली प्रब्लम र यो भिडियो हेर्नु होला र यसलाई हेरिसकेपछि कपीमा 2-3 पटक तपाईहरुले प्र्याक्टिस गर्नुपर्ने हुन्छ र यो भिडियो हेर्दा तपाईहरुलाई कन्फ्युजन लाएमा अथवा अन्य भिडियोहरू पनि हेर्दा कन्फ्युजन लाएमा हामीलाई सम्झन सक्नुहुनेछ र त्यसको लागि 9849595895 हाम्रो सम्पर्क नम्बर र त्यसैगरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरू समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईहरुलाई गराउने छौं र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला धन्यवाद।